उत्पादन होने ठाउँमै खेती गरिएन त्यस कारणले उत्पादन घट्यो धेरै खोजिरहनुपर्ने छ बहस गर्नुपर्ने जस्तो मलाई लाग्दै लाग्दैन दस हजार तिस दस लाख तिस हजार हेक्टर जमिन चाहिँ केही वर्ष अगाडि खेती भएको जमिन अहिले बाँझो परेको छ बाँझो पर्नुका विभिन्न कारणहरू छन् र पहिलो कारण भनेको हाम्रो जीवनशैलीमा आएको परिवर्तन हो हाम्रो जीवनशैलीमा गाउँले परिवेशबाट सहरी परिवेशमा बदलिने खालको परिवर्तन आयो जसले गर्दाखेरि पहाडका गाउँहरू छाडेर तराईतिर झर्ने अथवा अझ खास गरिकन सहरतिर बसाइ सर्ने जुन प्रवृत्ति विकास हो हाम्रो जनमानसमा त्यो मुख्य कारण हो त्यसका अतिरिक्त युवाहरूको विदेश वैदेशिक रोजगारीमा जाने अर्को कारण हो भने तेस्रो त्यहाँ पर्याप्त सेवा सुविधाहरू पुर्याउन सकिएन तेस्रो कारण र चौथो कारण भनेको चाहिँ जङ्गली जनावरहरूको हमला यी कारणहरूलाई पछ्याउँदै हामीले फेरि ती बाँझो जमिनमा खेतीपाती गर्न थाल्यौँ भने हामीले फेरि उत्पादन वृद्धि गर्छौँ फेरि हामी अन्न निर्यातको अवस्थामा पुग्न सक्छौँ यसतर्फ ध्यान दिएर हामीले काम गर्नुपर्ने आवश्यकता छ त्यस कारण यसमा ध्यान दिएर नै एकचोटि कृषि मन्त्रालयले विशेष जोड गरेर बाँझो जमिन उपयोगका निम्ति कुरा मात्रै होइन काम पनि गरौँ भनेर केही बजेट पनि छुट्याएको छ यद्यपि त्यो बजेट नगन्ने छ त्यो बजेट नगन्ने हुनुको एउटा कारण चाहिँ यो योजना आएको जसले पहिले नै सिलिङ तोकेर पठाउँछ कृषि मन्त्रालयको सिलिङमा पनि कटौती गर्छ त्यस कारण यहाँ आएर गुनासो गरेर त भएन काम गर्ने ठाउँमा गर्नु पऱ्यो त हामीले काम गर्ने ठाउँमा हामीले चाहिँ हात खुम्चाउने अन्त यहाँ आएर चाहिँ अर्को ठाउँमा आएर चाहिँ किन प्रगति भएन भने त कसरी प्रगति हुन्छ हुँदै हुँदैन बल्ल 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 पछि धेरै जोड गरिसकेपछि प्रधानमन्त्रीजीसँग चाहिँ नि अनुनय विनय गरिसकेपछि अर्थमन्त्रीजीसँग गरिसकेपछि कृषिको कमसेकम नघटाउन भन्ने त हामी तहमा पुग्यो बढाउन खोजियो त बढाउन खोजियो कोहीबाट त्यही योजना आयोगले कृषिमा बढाउँ भन्ने कुरा किन गर्न सकेन किन त्यहाँ रहनुभएको साथीले गर्नुहुन्छ प्रश्न त धेरै हुनसक्छ नि तर मलाई फेरि पनि यही लाग्छ नि यी प्रश्नमा हामीले आफ्नो ठाउँमा छलफल गरौँला बहस गरौँला यसचोटि जे खालका कार्यक्रमहरू अगाडि सारेका छौँ ती कार्यक्रमलाई सफल पार्नका निम्ति अभियान सञ्चालन गरौँ यसचोटिको सकारात्मक पक्ष के छ भने अलिकति ढिलो भएर पनि मनसुन सुरु भएको छ र रोपाइँको अभियान सुरु भएको छ सँगसँगै दावाका साथ भन्छु मलको अभाव छैन पोहोर परारका फोटो खिचेर चाहिँ हाल्नेहरूका पछाडि लाग्ने हुन्छ के हुन्छ के हुन्छ राजनीतिक उद्देश्यले गरिएका प्रसारबाजीहरू स्टन्टबाजीहरू म पनि बुझ्छु छ दशकदेखि राजनीति गर्दै आएको छु बुझ्छु म को कसले कहाँ के गरेका छन् कहिलेका फोटो हाल्दैछ आजका दिनमा पनि कृषि सामग्री संस्थानका 41 डिपोहरू र साल ट्रेडिङको 24 डिपोहरूमा टोटल गरेर यो अस्तिका दिन हामीले जम्मा मैले जुन दिन संसदमा प्रत्युत्तर दिएको थिएँ त्यो दिन जम्मा गरेको तथ्याङ्क हो 78,000 मेट्रिक टन मल हामीसँग छ अनि मलको अभाव भयो भन्ने गुनासो गर्ने ठाउँ हो र मन्त्रीजी एकछिन भएन